आज फेरि पनि हामी यो यात्रीको प्रगतिको पाठ 3 र 4बाट हामी पढ्न गइरहेका छौँ। अनि हामीले दुई पाठसम्म हामीले हेर्दाखेरि चाहिँ यात्री चाहिँ आफ्नो साथी या छिमेकी लचिलोसँगै यो यात्रामा अगाडि बढिरहेको छ र अब हामी हेरौँ अगाडि कस्तो हुनेछ। पाठ 3 निराशाको दलदल। अब मैले सपनामा देखेँ कि जब जिद्दी फर्केर आफ्नो घरतिर लाग्यो, यात्री र लचिलो समथल भूमि हुँदै अगाडि हिँडे र तिनीहरूको यात्रा जारी थियो। यात्रीले भन्यो, कस्तो महसुस गर्दैछौ त लचिलो? म एकदमै खुसी छु कि तिमीले मसँग आउने निर्णय गर्यौ। यदि मलाई लागे चाहिँ जिद्दीलाई पनि हुन आउने विध्वंसको बारेमा लागेको भए यति सजिलै उसले आफ्नो पिठ्यौ फर्काएर फर्कने थिएन। लचिलोले भन्यो, आऊ यात्री, अब हामी दुई मात्र छौँ। मलाई अरू सुनाऊ, के कुरा हाम्रो लागि राखिएको छ? कति रमाइलो होला जहाँ हामी जाँदैछौँ। यात्रीले भन्यो, मैले भन्नुभन्दा सोचाइमा अझ यो विषयमा म प्रष्ट छु, तर तिमीलाई जान्नै मन भए म मेरो किताबबाट पढेर भन्छु। अनि के तिम्रो यो किताबमा लेखिएको कुरा साँचो हो त यात्री? लचिलोले भन्यो। यात्रीले जवाफ दियो, हो साँच्चै, किनकि यो उहाँद्वारा लेखिएको हो जसले कहिले झुट बोल्नुहुन्न। वचन जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्तकालदेखि प्रतिज्ञा गर्नुभयो। तीतस 1:2। के लेखिएको छन् त? लचिलोले सोध्यो। यात्री भन्न लाग्यो, त्यहाँ एउटा कहिले नसिद्धिने राज्य छ र अनन्त जीवन छ जो हामीलाई दिइनेछ ताकि त्यस राज्यमा हामी सधैँ रहन सकौँ। वचन तर इस्रायल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बचाइनेछ। अनन्तकालसम्म तिमीहरू कहिले लज्जित हुने छैन अथवा तिमीहरूको बेइज्जत हुने छैन। यसैया 45:17। लचिलोले भन्यो, अनि अरू? यात्रीले भन्यो, त्यहाँ महिमाको मुकुट छ जो हामीलाई दिइनेछ र वस्त्रहरू जसद्वारा हामी स्वर्गको सूर्य झैँ चम्कनेछौँ। वचन अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। लचिलोले भन्यो, आहा कति राम्रो। अनि अरू? यात्रीले भन्यो, त्यहाँ अरू रोदन हुँदैन न त दुःख नै, किनकि उहाँ जो त्यस ठाउँको मालिक हुनुहुन्छ उहाँले हाम्रो आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। वचन उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैको मुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ। यसैया 25:8। अनि हामी त्यहाँ कोसँग हुनेछौँ? त्यहाँ अरू को हुनेछन्? यात्रीले भन्यो, हामी त्यहाँ सराफहरूसँग हुनेछौँ, प्राणीहरू यति चम्किला कि तिनीहरूको ज्योतिले हाम्रो आँखा तिर्मिराउनेछन्। हजारौँ अनि हजारौँ त्यहाँ हामीले भेट्नेछौँ जो हामीभन्दा अघि त्यहाँ पुगिसके। त्यहाँ कुनै खतरा हुँदैन तर प्रेम र पवित्रता हुन्छ। सबै परमेश्वरको उपस्थितिमा हुनेछौँ। त्यहाँ हामीले देख्नेछौँ मानिसहरू जसमाथि संसारले सतावट गरे परमेश्वरको वचनका प्रचारको निम्ति उहाँलाई प्रेम गरेको कारण संसारबाट जो काटिए, जलाइए, सिंहको खोरमा फालिए र समुद्रमा बगाइए। वचन उहाँको मास्तिर सराफहरू खडा थिए, प्रत्येकको 6-6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटाले आफ्नो खुट्टा ढाकेका थिए र 2वटाले तिनीहरू उड्दै थिए। यसैया 6:2। लचिलोले भन्यो, यी कुरा सुन्दा त कति आनन्द आयो, तर कसरी हामी यी कुराको भोग गर्ने? कसरी हामी यसमा भाग लिन सक्छौँ? यात्रीले भन्यो, प्रभुले यस किताबमा लेख्नु भएको छ कि यदि हामी साँच्चै प्रभुलाई चाहन्छौँ भने यी कुराहरू हामीलाई दिनुहुनेछ। वचन यस सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमध्य र दुध किन। यसैया 55:1। लचिलोले भन्यो, वाह साथी, मलाई यी कुरा सुनेर कति आनन्द आयो, बरु छिटो जाउँ। यात्रीले भन्यो, मेरो ढाडमा भएको यो भारीले गर्दा म धेरै चाँडो हिँड्न सक्दिनँ र मैले सपनामा देखेँ कि जसै यी दुवैजनाले यी कुराहरू गरी सिद्ध्याए तिनीहरू एक हिलोले भरिएको दलदल नजिकै आइपुगे जो त्यो समथर भूमिको बीचतिर थियो र तिनीहरूले पत्तै नपाए। एक्कासी तिनीहरू त्यो दलदलमा खसे। त्यो दलदलको नाम निराशाको दलदल थियो। तिनीहरू केही छिन छटपटिँदै त्यो हिलोमा गाजिए र यात्री उसको ढाडमा भएको भारीले गर्दा डुब्न थाले। अनि लचिलोले भन्यो, ओ यात्री, अब तिमी कहाँ छौ? यात्रीले भन्यो, साँच्चै मलाई थाहा छैन। अनि लचिलो रिसायो र रिसमा भन्न थाल्यो, तिमीले केही बेर अगाडि भनेको रमाइलो यही हो? यदि यात्राको सुरुवात त यस्तो छ भने अन्तिमसम्ममा त के होला? के आशा गर्ने? ल म चाहिँ जसरी पनि निस्कन्छु अनि तिमीले भनेको राज्य तिमी नै ल्याऊ, मलाई चाहिएन यस्तो राज्य।
अनि लचिलोले अलि बढी जोड गर्दै ऊ त्यो दलदलबाट निस्कियो र फर्केर घरतर्फ लाग्यो। यात्री अब एक्लै थियो। उसले कोसिस गर्यो र त्यो सानो ढोका भएतर्फ ऊ लम्कन कोसिस गर्यो, तर उसको ढाडमा भएको भारीले ऊ सकिरहेको थिएन। तर मैले मेरो सपनामा देखेँ कि एकजना मानिस यात्रीलाई सहायता गर्न आयो। उसको नाम सहायता थियो र यात्रीलाई सोध्यो कि त्यो दलदलमा ऊ के गर्दै थियो। यात्रीले भन्यो, महाशय, मलाई यो बाटो जान भनी प्रचारक भन्ने मानिसले पठाएका हुन्, जसले मलाई यो बाटो हुँदै सानो ढोकातर्फ जानु भनी भनेका थिए, ताकि आउनेवाला क्रोधदेखि म बचाइन सकूँ र म त्यतातिर जाँदै थिएँ कि यहाँ यो दलदलमा फसेँ। सहायताले भन्यो, तर तिमीले यहाँ तर्नको लागि राखिएका खुड्किलाहरू किन याद गरेनौ? यात्रीले भन्यो, म यति डराएको थिएँ कि मैले देखिनँ र यहाँ म खसेँ। सहायताले भन्यो, ल मलाई हात देऊ। र यात्रीले आफ्नो हात दियो र उसलाई तानेर सहायताले बाहिर निकाल्यो र अलि सुरक्षित ठाउँमा लगेर अब आफ्नो बाटो लाग भनी पठायो। वचन, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरो खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। वचन सङ्ग्रह 40:2। र म आफैले सहायता कहाँ गएर भने, महाशय, के यो दलदललाई कोर्न मिल्दैन? बिचरा कति धेरै यात्रीहरू यो बाटो भएर जाँदा यहाँ फस्छन् होला। अनि उसले मलाई भन्यो, यो दलदल यस्तो ठाउँ हो जो मर्मत गर्न सकिँदैन। यो त्यस्तो ठाउँ हो जहाँ निरन्तर पापको दोष ठहर्याउने त्यो फोहोर र मैला बग्दछ र यसैले यसलाई निराशाको दलदल भनिएको हो। र यो दलदलमा खसेपछि मानिसले आफ्नो पापको गम्भीरताको अवस्थालाई देख्छ। त्यसैले मानिसहरू यहाँ डराउने, शङ्का गर्ने र निराश हुने गर्छन्। त्यसैले यो दलदल यति घिनलाग्दो छ र यो दलदल यहाँ भएकोमा महान राजा खुसी हुने होइन। यसलाई मर्मत गर्न भने धेरै कामदारहरू खटाइए र कति माटो बालुवा खनाइयो, तर फेरि यो दलदल जस्ताको त्यस्तै हो। तर न्याय गर्नुहुने उहाँले यहाँ यो दलदलमा पनि केही खुड्किलाहरू राखिदिनु भएको छ, तर यो ठाउँको फोहोरले कहिलेकाहीँ यी खुड्किलाहरू देखिँदैन, अथवा हुनसक्छ मानिसहरूले कहिलेकाहीँ अलमलमा परेर त्यो खुड्किलाहरू देख्दैनन्। तर एकचोटि त्यो सानो ढोकामा पुगेपछि जमिन राम्रै छ। अब मैले हेर्दै थिएँ कि यो समयसम्म लचिलो फर्केर आफ्नो घर पुगिसकेको थियो र उसलाई हेर्न भनी उसका छिमेकीहरू पनि आएका थिए। धेरैले उसलाई फर्कने निर्णय लिएर राम्रो गरेको भने र कतिले उसलाई यात्रीसँगै गएको भनेर मूर्ख पनि भने र कतिले त्यहाँसम्म पुगेर फर्केको भनेर उसलाई डरपोक पनि भने र यसकारण लचिलो यी सबै कुराहरू सोचेर बसिरहेको थियो। अब मैले देखेँ कि यात्री एक्लै आफ्नो यात्रामा लागिरहेको थियो र उसले टाढाबाट कोही उतर्फ आइरहेको देख्यो र उनीहरूले एक अर्कालाई भेटे र महाशयको नाम संसारिक बुद्धिमान रहेछ र उनी शारीरिक नीति भन्ने सहरमा बस्दो रहेछ र यात्री विनाशको सहर भन्ने ठाउँबाट यात्रामा निस्किएको कुरा सुनेर उसलाई भेट्न आएको रहेछ र यो संसारिक बुद्धिमान भन्ने मानिस यात्रीसँग कुरा गर्न थाल्यो। यात्री, तिमी यो कठिन यात्रामा कतातिर जाँदैछौ? यात्रीले भन्यो, हो, यात्रा कठिन छ, तर म सानो ढोकातर्फ जाँदैछु र मलाई भनिएको छ कि त्यहाँ पुगेपछि मैले यो मेरो ढाडमा भएको भारी बिसाउन पाउनेछु। सांसारिकले भन्यो, तिम्रो श्रीमती अनि बालबच्चाहरू कहाँ छन्? यात्रीले भन्यो, छन्, तर म यो भारीले यति थिचिएको छु कि मलाई म एक्लो छु जस्तो लाग्छ। सांसारिकले भन्यो, के मैले तिमीलाई सल्लाह दिएँ भने तिमी सुन्छौ? यात्रीले भन्यो, यदि असल सल्लाह हो भने म सुन्छु। सांसारिकले भन्यो, ल म तिमीलाई भन्छु, तिमीले यो ढाडमा भएको भारी झट्टै बिसाइहाल, किनकि यसले तिमीलाई आनन्दसँग बस्नै दिँदैन र प्रभुले दिनुभएको आशिषहरूको मजा पनि त लिन दिँदैन। यात्रीले भन्यो, म पनि त्यही चाहन्छु, यो भारीबाट छुटकारा पाउन चाहन्छु, तर म आफैले यो भारीबाट छुटकारा पाउन सक्दिनँ, न त यहाँ कोही मानिस छ जसले यो मेरो भारीबाट मलाई छुटकारा दिन सक्छ। त्यसैले त म यो बाटो जाँदैछु जहाँ म यो भारीबाट छुटकारा पाउन सक्छु। सांसारिकले भन्यो, कसले तिमीलाई यो बाटो जाऊ भनी पठाएको हो? यात्रीले भन्यो, एकजना मानिस जो असाध्यै आदरणीय छन्, उसको नाम मैले सम्झे अनुसार प्रचारक हो। सांसारिकले भन्यो, हैट, त्यस्तो मानिसको सल्लाह पनि लिने हो? उसले भनेको बाटोभन्दा खतरनाक बाटो अरू कुनै छैन। मलाई लाग्छ एउटा खतरा त तिमीले भेटिसक्यौ निराशाको दलदलमा, तर त्यो दलदल त समस्याको सुरुवात मात्र हो जो त्यो बाटो हिँड्छ। म तिमी भन्दा उमेरमा पाएको छु, मेरो कुरा सुन। यो बाटो गयो भने दुःख, दर्द, कष्ट, पीडा, भोक, नाङ्गोपना, तरवार, सिंह र मृत्यु मात्र पाउनेछौ है। यात्रीले भन्यो, मेरो ढाडको यो भारी त तपाईँले भनेका यी सबैभन्दा खराब छ। होइन, मलाई लाग्छ मलाई यो बाटोमा के को सामना गर्नुपर्ने हो मलाई मतलब छैन, यदि केवल मैले यो भारीबाट छुटकारा पाएँ भने। सांसारिकले भन्यो, यो भारी पहिला तिमीले पायौ कसरी? यात्रीले भन्यो, यो मेरो हातमा भएको किताब पढेर। सांसारिकले भन्यो, मलाई त्यस्तै लागिरहेको थियो, अरू कमजोर मानिसलाई चाहिँ तिमीलाई पनि भएछ।
जो यस्ता उल्झनहरूमा पर्छन् तिनीहरू के को पछाडि कुदिरहेका छन् तिनीहरूलाई नै थाहा छैन। यात्रीले भन्यो, मलाई त थाहा छ, म यो भारीबाट छुटकारा पाउनको लागि नै हिँडिरहेको छु। संसारिकले भन्यो, तर तिमी किन यो कठिन बाटो हिँड्छौ त? यदि तिमी धैर्य भएर सुन्ने हो भने म तिमीलाई अर्को बाटो बताउँछु जसमा कुनै खतरा नै छैन, तर अझ त्यो बाटोमा त तिमीले सन्तुष्टि अनि मित्रता पनि पाउनेछौ। यात्रीले भन्यो, ल उसो भए मलाई त्यो बाटो देखाइदिनुहोस् त। संसारिकले भन्यो, ल उता अर्को गाउँ छ जसको नाम नैतिकता हो र त्यहाँ वैधता भन्ने एकजना मान्छे छ, एकदम न्यायी मान्छे हो र उसले तिमी जस्ता भारी भएका मान्छेहरूलाई भारी हटाउन सहायता पनि गर्छ। ल त्यहाँ जाऊ त र सहायता माग। यहाँबाट उसको घर टाढा पनि छैन र उसको घरमा जाऊ। र मैले देखेँ कि यात्रीले सोच्न थाल्यो, यो पो सजिलो बाटो हो कि भनेर, र त्यसतर्फ लाग्ने विचार गर्यो। यात्रीले सोध्यो, महाशय त्यो मानिसको घर कुन बाटो पर्छ? संसारिकले भन्यो, तिमीले त्यो सानो डाँडा देख्यौ? यात्रीले भन्यो, हजुर देखेँ। संसारिकले भन्यो, त्यो डाँडा त्यो पर्वत भएर जानु, पहिलो घर उसकै आउनेछ। अनि यात्री आफ्नो बाटो छोडेर वैधता भन्ने मानिसको घरतर्फ लाग्यो। तर जसै त्यो पहाड चढ्न लाग्यो उसले महसुस गर्यो कि यो त एकदमै अग्लो रहेछ र उसलाई यो चढ्न निकै कठिन हुँदै थियो। उसलाई त त्यो पहाड नै आफूमाथि खस्ने हो कि जस्तो पो लाग्यो र उसको भारी अझै भारी हुन थाल्यो र त्यो पहाडबाट आगोका लपटाहरू निस्किन थाल्यो र उसलाई आगोले जलाउने हो कि भनेर ऊ डराउन लाग्यो। वचन। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ-गडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरैको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबै जनहरू थरथर कामे। प्रस्थान 19 को 16। र अब उसलाई त्यो सांसारिक बुद्धिमानको कुरा सुनेकोमा पछुतो लाग्न थाल्यो। पाठ 4। सिनै पर्वतको तल प्रचारक र यात्रीको भेट। र मैले देखेँ कि त्यहाँ प्रचारक उसलाई भेट्न आइपुगे र यात्री लाजले अनुहार रातो पारेर बसेको थियो। प्रचारक नजिकै आएर एकटकले यात्रीलाई हेर्दै उसँग कुरा गर्न लाग्यो। प्रचारकले भन्यो, तिमी यहाँ के गर्दैछौ यात्री? यात्रीलाई के जवाफ दिने थाहा नै थिएन। तिमीलाई त मैले विनाशको सहरमा रोँदै गरेको भेटेको होइन? यात्रीले भन्यो, हो हजुर, म नै हो। प्रचारकले भन्यो, मैले त तिमीलाई सानो ढोकातर्फ जाऊ भनेको थिएँ, अनि तिमी कसरी यति चाँडो त्यो बाटो बिराएर गलत बाटोतर्फ आयो? यात्रीले भन्यो, जसै मैले निराशाको दलदललाई तरे एकजना मानिससँग मेरो भेट भयो जसले मलाई यो बाटो जान उक्सायो र मेरो भारीबाट मलाई छुटकारा दिने मानिस यहाँ छ भनेर मलाई यतातिर पठायो। तर यो बाटो त झनै डरलाग्दो र कठिन पो रहेछ। उसले मलाई मेरो परिवारको बारे पनि सोध्यो र मैले उसले सोधेको प्रश्नहरूको उत्तर दिएँ। प्रचारकले भन्यो, ल एकछिन पख र परमेश्वरको वचन सुन। वचन। होशियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनु हुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्किन सक्छौँ? हिब्रू 12 को 25। अनि तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने म उसँग खुसी हुने छैन। हिब्रू 10 को 38। तिमी त्यो मानिस हौ जो परमप्रधानको सल्लाहलाई तिरस्कार गर्दै उल्टो बाटो हिँडेका छौ यात्री। तिमीले शान्तिको बाटो छोडेर यो अवस्थामा आफै आइपुगेका छौ। यात्री ज्यादै दुखी हुँदै घोडा टेक्यो र रुन थाल्यो, मलाई धिक्कार, म बर्बाद भएँ। यो देखेर प्रचारकले उसको हात समात्दै भन्यो, सबै किसिमका पाप मानिसलाई क्षमा गर्न सकिन्छ, अल्प विश्वासी होइन तर विश्वासी हो। वचन। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर। तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हो। यूहन्ना 10 को 27। र यात्री आफ्नो खुट्टामा खडा भयो अनि प्रचारकले भन्न थाल्यो, मेरो कुराहरू ध्यानसित सुन, म तिमीलाई देखाउनेछु कि कसले तिमीलाई धोका दियो। तिमीले अघि भेटेको मानिस संसारिक बुद्धिमान हो र उसको नामले भने जस्तै ऊ यो संसारको ढाँचाको वकालत गर्दछ। वचन। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। पहिलो यूहन्ना 4 को 5। उसलाई व्यवस्थाका कुराहरू एउटा मनले साह्रै मनपर्छ, जसले उसलाई क्रुसमा पुग्नबाट रोकिरहेको हुन्छ। वचन। ख्रिस्टका क्रुसको कारणले सतावटमा नपरुन् भनी बाहिर तवरले सबै ठिक देखिन चाहनेहरूले नै तिमीहरूलाई खतना लिन कर लगाउँछन्। गलाती 6 को 12। र उसको सांसारिक व्यवहारले ऊ मैले भनेको बाटो हिँड्दैन। अब मेरो कुरा सुन। पहिला यो बाटोबाट उसले तिमीलाई अर्कै बाटो लान खोज्छ, जुन कुराको तिमीले घृणा गर्नुपर्छ, किनकि उसको बाटो हिँड्नु भनेको परमेश्वरको सल्लाहलाई तुच्छ ठान्नु हो। वचन। परमप्रभुले भन्नुभयो, साँगो र ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्छन् तर सक्ने छैन। लुका 13 को 24। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ
जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छन्। मत्ती 7:14। त्यही साँघुरो बाटो भएर आउनुपर्ने तर तिमीलाई त्यहाँबाट तर्काएर त्यो मानिसले यो विनाशको बाटो पठाएको हो। दोस्रो, तिमीलाई क्रुसमा पुग्नदेखि रोक्ने उसको योजनालाई तिमीले इन्कार गर्नुपर्छ, किनकि क्रुसलाई तिमीले सबैभन्दा मूल्यवान वस्तु भन्दा पनि मूल्यवान ठान्नुपर्छ। वचन, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इमानतिर लगाएका थिए। हिब्रू 11:25 र 26। अनि महिमाको राजाले भन्नुभएको छ कि जसले आफ्नो प्राण बचाउने कोसिस गर्छ त्यसले त्यो गुमाउनेछ। वचन, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। मर्कुस 8:35। यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा आमा पत्नी छोरा छोरीहरू र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। लुका 14:26। र यस्तो शिक्षा जसले तिमीलाई क्रुसदेखि अलग जाने प्रेरणा दिन्छ, यस्तो शिक्षा तिमीले इन्कार गर्नुपर्छ। र तेस्रो, तिमीले त्यसले पठाएको बाटो जसले मृत्युमा लान्छ त्यसलाई घृणा गर्नुपर्छ। हेर, त्यसको यो बाटोले तिम्रो भारीबाट तिमीलाई छुटकारा दिन सक्दैन। त्यो वैधता भन्ने मानिस जसकोमा तिमीलाई त्यो सांसारिकले पठाएको थियो त्यो त दास स्त्रीको सन्तान हो जो आफै नै अहिले बन्धनमा छ। वचन, तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन, व्यवस्थाले के भन्छ के तिमीहरूलाई थाहा छैन? किनभने लेखिएको छ, अब्राहमका 2 छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। कमारीको छोरा चाहिँ शरीर अनुसार जन्मिएको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मिएको छोरा प्रतिज्ञाद्वारा। यो कुरालाई दृष्टान्तको रूपमा लिन सकिन्छ। ती स्त्रीहरू 2 किसिमका करारहरू हुन्। एउटा चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो। हागार अरब देशको सिनै पर्वत हो र वर्तमान यरुसलेमसँग त्यसको तुलना गर्न सकिन्छ, किनकि त्यो आफ्नो बालकहरूका साथ दासत्वमा छ। तर माथिको यरुसलेम स्वतन्त्र छ जो हाम्री आमा हुन्, किनभने लेखिएको छ, हे नजन्माउने बाजी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराऊ, किनभने पति भएकी स्त्रीभन्दा त्यागिएकी स्त्रीको छोराछोरी धेरै छन्। गलाती 4:21-27। र रहस्यको कुरा त्यो सिनै पर्वत हो, जुन पर्वत तिमी माथि नै खस्छ कि भनी तिमी अघि डराएका थियौ। हेर, धेरैले कोसिस गरे तर कसैले पनि व्यवस्थाको पालन गरेर आफ्नो भारीबाट मुक्ति पाउन सक्दैन। त्यो त क्रुसमा मात्र सम्भव छ। नैतिकताको सहरमा कोही पनि निर्दोष छैनन्, सबैजना पापी छन् र परमेश्वरको क्रोधका भागीदार हुन्। अब त यात्री अझ झन् रुन थाल्यो र बेकारमा संसारिक बुद्धिमानको कुरा सुनेर बाटो बिराएकोमा पछुतो पो गर्न थाल्यो। यात्रीले सोध्यो, महाशय, के कुनै आशा छ कि म फर्केर फेरि सानो ढोकातिर जान सक्छु? मैले त्यो मानिसको कुरा सुनेकोमा मलाई पछुतो छ। प्रचारकले भन्यो, हेर, अब बाटो नबिराऊ, जाऊ, त्यो सानो ढोकातर्फ जाऊ। यात्री अब चुपचाप कसैसँग नबोली आफ्नो बाटो लाग्यो र अन्त्यमा त्यो ढोकामा पुग्यो। त्यहाँ लेखिएको थियो, वचन, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। मत्ती 7:8। त्यसैले यात्रीले पनि ढकढकायो। एकजना मानिस ढोकामा आयो र भन्यो, म सद्भावना हुँ, तिमीलाई यहाँ के चाहिएको हो? यात्रीले भन्यो, महाशय, म विनाशको सहरबाट आउनेवाला क्रोधदेखि बच्नका लागि आएको हुँ र के तपाईँ मलाई भित्र प्रवेश गर्न दिनुहुन्छ? तपाईँलाई स्वागत छ, सद्भावनाले भन्यो। तर जसै यात्री भित्र प्रवेश गर्दै थियो, सद्भावनाले उसलाई समातेर भित्र तान्यो। उसले नजिकैको पहाडतर्फ देखाउँदै भन्यो, त्यो बेलजेबुबको दरबार हो। त्यहाँ भएका दुष्ट प्राणीहरूले यहाँ प्रवेश गर्न खोज्नेहरूलाई बाण हान्छन्। अब सद्भावना र यात्राको बारे कुरा गर्न थाले। यात्रीले उसको साथी लचिलोको बारेमा भने र कसरी ऊ फर्किएको बारे पनि भने। उनले सांसारिक बुद्धिमान र वैधताको बारेमा पनि सुनाए र त्यो पर्वतमा उसले सामना गरेको आगोको बारेमा जसले गर्दा ऊ त्यो पर्वत चढ्न सकेको थिएन। त्यो सबै उनले बेली विस्तार लगाए। सद्भावनाले भन्यो, त्यो पर्वतले बाटो बिराएको थुप्रैको ज्यान लिएको छ, तर धन्न तिमी चाहिँ उम्कन सकेछौ। एउटा साँघुरो तर सिधा बाटो देखाउँदै सद्भावनाले भन्यो, ल अब हेर, यो तिम्रो बाटो हो। यो बाटोमा बीचमा धेरै मोडहरू, चौडा र घुमाउरा बाटोहरू पनि जोडिन्छन्, तर तिमी सधैँ यो साँघुरो र सिधा बाटोमा मात्र हिँड्नु याद गर। अब जाऊ, केही समयपछि तिमी अर्थ खोल्ने मानिसको घरमा पुग्नेछौ। उसले तिमीलाई तिम्रो यात्राको बारेमा जान्नुपर्ने कुराहरू भन्नेछ।
यात्रीले भन्यो, महाशय, म अझै पनि यो भारी बोकिरहेको छु, के तपाईँ मलाई यो निकाल्न सहयोग गर्नुहुन्छ? तिमी क्रुसमा नपुगुन्जेल यो भारी तिमीले बोक्नै पर्छ, सद्भावनाले भन्यो। यात्री बिदा भएर साँगुरो बाटोतर्फ लाग्यो। चाँडै ऊ अर्थ खोल्ने मानिसको घरमा पुग्यो र ढोकामा टकटक्यायो। स्वागत छ भनी अर्थ खोल्ने मानिसले भन्यो, म तिमीले जान्नुपर्ने केही कुराहरू देखाउनेछु। अर्थ खोल्ने मानिसले मैन बत्ती बाल्यो र उसले यात्रीलाई एउटा कोठामा लग्यो। त्यो कोठाको भुइँ धुलोले छोपिएको थियो। एउटा मान्छे आयो र भुइँमा कुचो लाउन थाल्यो र उसले कुचो लाउँदा भुइँको धुलो उड्यो र यात्रीले सास फेर्न समेत गाह्रो भयो। अब पानी ल्याऊ, अर्थ खोल्ने मानिसले भन्यो। एउटी केटी आएर कोठामा पानी छर्केर त्यो कोठा सिनिक्क पारेर कुचो लगाएर सफा गरी। अर्थ खोल्ने मानिसले भन्यो, अब म तिमीलाई यसको अर्थ भन्छु। यो कोठा चाहिँ पापमा हराएको मानिसको हृदय हो। धुलो चाहिँ उसको पाप हो। न्याय चाहिँ पहिलाको कुचो लाउने मानिस हो, जसले धुलो उडाउन सक्छ तर कहिले सफा चाहिँ गर्न सक्दैन। पानी चाहिँ सुसमाचार हो, जसले हृदयलाई सफा गरी पखाल्न सक्छ। अनि अर्थ खोल्ने मानिसले यात्रीलाई आगो जलिरहेको ठाउँमा ल्यायो। एउटा मानिस रिसमा उभिएको थियो र जोडले आगोमा पानी हाल्दै थियो, तर हरेकचोटि पानी आगोमा पर्दा आगो झन बढिकन दन्कन्थ्यो। अब अर्थ खोल्ने मानिसले यात्रीलाई त्यस भित्ताको पछाडि लगे, जहाँ एउटा अर्को मानिस आगोमा निरन्तर तेल हालिरहेको थियो। यात्रीले सोध्यो, यसको अर्थ के हो? अर्थ खोल्ने मानिसले भन्यो, आगो चाहिँ मानिसको हृदयमा अनुग्रहको काम हो। त्यो मानिस जसले आगो निभाउन खोज्दैछ त्यो शैतान हो। जो मानिसले निरन्तर तेल हालिरहेको छ उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, जसले मानिसको हृदयमा सुरु गर्नुभएको काम पुरा गर्नु नै हुनेछ। अर्थ खोल्ने मानिसले थुप्रै अरू कुराहरू पनि यात्रीलाई देखायो। उसले यात्रीलाई भन्यो, कहिले कसैलाई पनि तिमीलाई यो बाटोबाट अर्को बाटो पठाउने मौका नदिनु। तिनीहरूको बाटोले मृत्युमा लैजान्छ। अनि याद गर, सान्त्वना दिनुहुने जो परमेश्वरको आत्मा हुनुहुन्छ, तिमी यात्रामा अप्ठ्यारो परेको बेलामा उहाँले नै सहायता गर्नुहुनेछ र तिमीलाई बाटो देखाउनुहुनेछ। आज हामीले पाठ 3 र 4लाई अनि पढेर सिद्ध्याएका छौँ। पाठ 3 र 4मा हेर्दाखेरि चाहिँ अहिलेसम्म हामीले बुझिसकेका छौँ कि यात्रीले जुन आफ्नो ढाडमा बोकेको भारी हो त्यो उसको पाप रहेछ र त्यो पाप चाहिँ ऊ बिसाउन चाहन्छ। र अघि हामीले हेऱ्यौँ, सांसारिक बुद्धिमान भन्ने मान्छेले चाहिँ यात्रीलाई त्यो पाप बिसाउने सजिलो बाटो देखाउँछु भनेर सिनै पर्वततिर पठायो, अर्थात् व्यवस्था पालन गरेर पाप हटाउनतिर पठायो। तर हामीले अघि प्रचारकले भनेको पनि सुन्यौँ र परमेश्वरको वचनले पनि यही भन्दछ कि कोही पनि धर्मी छैनन् र व्यवस्था पालन गरेर अथवा आफ्नै बलबुतामा कसैले पनि आफ्नो पापबाट छुटकारा पाउन सक्दैन। साँगुरो ढोकाबाट भएर जब हामी क्रुसमा पुग्दछौँ, जब हामी येशूलाई हेर्दछौँ र उहाँले क्रुसमा बहाउनु भएको रगतद्वारा मात्रै हामीले हाम्रो पापबाट छुटकारा अनि मुक्ति पाउन सक्दछौँ। आउँदो पाठमा हामी यसको विषयमा हेर्ने नै छौँ।